नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, गृह मन्त्रालयले जन्मको आधारमा नागरिकता पाएकाको सन्तानलाई वंशजको आधारमा नागरिकता दिन परिपत्र गर्यो जिल्ला प्रशासन कार्यालयलाई। यसपछि अर्को ढङ्गले नागरिकताको विषयमा बहस उठेको छ, विवाद भएको छ। त्यसै पनि अहिले नागरिकता विधेयक छलफलकै क्रममा छ राज्य व्यवस्था समितिमा। त्यस क्रममा पनि धेरै विवादहरू, धेरै पक्षका आआफ्ना भनाइहरू बाहिर आइरहेकै छन्। त्यसपछि पनि पछिल्लो समयको यो गृह मन्त्रालयको परिपत्रले यसमा थप एउटा उचाइ थपेको छ, विवादको भनौँ या बहसको भनौँ। र यसै सन्दर्भमा हिजो मात्रै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले यसका विरुद्धमा अदालतमा रिट दायर गर्नुभएको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आफैमा संवेदनशील विषय हो नागरिकताको विषय, त्यसमाथि पनि नेपाल जस्तो एउटा सानो देश यसमा अझ बढी संवेदनशील हुन्छ भन्ने तर्कहरू पनि छन्। विज्ञहरू यसै भन्दै आएका छन्। के हो त, हामी किन यति धेरै केन्द्रित भएका छौँ नागरिकताको विषयमा? किन विवाद भइरहेको छ? पक्ष विपक्ष किन देखिरहेका छन्? यस विषयमा कुराकानीका लागि आज हामीले स्टुडियोमा निम्ताएका छौँ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेलाई। स्वागत छ यहाँलाई। नमस्कार हजुर। गृह मन्त्रालयले जुन परिपत्र गर्यो, जुन भूमिकामा मैले भनिसकेँ, त्यसका विरुद्धमा तपाईँले रिट दायर गर्नुभयो, किन, के खराबी छ यो? के खराबी भयो भने, यो संसदमा नागरिकता ऐन 2063 संशोधन गर्न एउटा विधेयक पेस छ। त्यो लामो विवाद भयो, सहमति असहमति आफ्नो ठाउँमा छन्। संसदमा विचाराधीन कुरालाई उहाँले परिपत्र के भन्नुभयो भने, मैले यसरी संसदमा ऐन संशोधन गर्न विधेयक पेस गरेका छु, तर विधेयक चाहिँ पास हुन सकेन, लामो समय लाग्यो, तर यो काम चाहिँ तत्कालै गर्नुपर्ने हुनाले तिमी गरिदिइहाल, बाँडिदिइहाल भनेर परिपत्र लेख्नु हो। त्यो भाषा ठ्याक्कै संसदमा पास हुन नसकेको कारणले। अब प्रश्न के उठ्यो भने, संसदमा विचाराधीन कुरा पास हुन्छ हुँदैन, त्यो संसदको विचाराधीन हो। अहिलेको सार्वभौम सत्ता सम्पन्न संसद भन्छ, संसदको सार्वभौम सत्ता सम्पन्न भएको ठाउँमा विचाराधीन भएका कुरा गृह मन्त्रालय, त्यसमध्ये पनि गृहमन्त्रीले त्यसको चाहिँ पास हुँदै गर्छ, अहिले चाहिँ म पेस्की नागरिकता दिइहाल भन्न पाउने कि नपाउने, कानुनी प्रश्न। र एकछिनलाई पाउने हो भने, गृहमन्त्री अथवा गृह मन्त्रालय संसदभन्दा ठुलो ठाउँ रहेछ, परिपत्रबाट यो काम गर्न सकिन्छ भने त्यो विधेयक किन संसदमा पेस भयो? एकछिनलाई मानौँ, भोलि विधेयक फेल भयो, पास भएन, यो परिपत्रमा दिएका नागरिकता के हुन्छ? दोस्रो, यो प्रक्रियाले नागरिकता दिने कुरो पनि गलत हो। त्यो गलत हुने कुरो चाहिँ, भोलि संसदले पास गर्दैन, ती जिम्मेवार मान्छे छन्, त्यसैले संसदले पनि पास गर्न नसकेको, संसदमा विचाराधीन भएको कुरो अहिले कसरी दिन सक्छौँ? र यसको विषयवस्तु चाहिँ के हो भने, यो 62-63 जब संविधान सभाको कुरा आयो, आन्दोलन भयो, आन्दोलन भएपछि संविधान नबनिकन नागरिकता ऐन 2063 आयो। सामान्यतया बुझ्ने समाजका मान्छेले के बुझ्छन् भने, पहिले संविधान बन्छ, संविधान बनेपछि नागरिकताका कुरा कस्ता आउँछन्, त्यसमा भने नागरिकता ऐन बन्छ। त्यो चाहिँ सामान्य समाजका मान्छेले बुझ्ने कुरो। अब यहाँ चाहिँ संविधान चाहिँ छैन, संविधान नहुँदै पनि नागरिकता ऐन जारी गर्नुभयो, त्यतिखेर अभियानका रूपमा दिनुभयो। अहिलेको कृष्ण सिटौला हुनुहुन्छ, उहाँले यति छ हाम्रो टार्गेट, टार्गेट बमोजिम नागरिकता बाँड्ने। त्यतिखेर 45 लाख जान्छुनले विदेशीले नागरिकता लिए भन्ने आलोचकहरूको आलोचना छ। अब कसरी, त्यतिखेर के भन्नुभयो भने, 46 साल चैत्र 23 गते नेपालमा जन्मेका मान्छेलाई नागरिकता दिने भन्नुभयो। अब आएर पछाडि चाहिँ 63 सालको नागरिकता ऐनमा, के अरे संविधानमा त्यस्तै कुरा आयो। अहिले के भन्नुभयो भने, संविधान जारी हुँदा भनेको 72 साल असोज 3 गतेसम्म जो मान्छे नेपालमा जन्मेको छ, त्यो जन्मेको आधारमा जसले नागरिकता लियो त्यसका सन्तानलाई पनि नागरिकता देऊ भनियो। अर्थात् पहिले एउटा गलत मान्छे छिराउने, गलत मान्छे छिराएपछि त्यसका सन्तानलाई पनि नागरिकता दिने। अहिले प्रश्न के उठाएको छ भने, 62-63 सालमा ती बाँडेका ठुला सङ्ख्याका नागरिकता एकताल छानबिन हुनुपर्छ, एउटा अधिकार सम्पन्न आयोग बन्नुपर्छ, छानबिन समितिबाट हुनुपर्छ। र त्यो म किन विदेशीले नागरिकता लिएँ भनेर म भन्दैछु भने,
1950 को सन्धि को सुविधा ले यहाँ भारतीय यहाँ रोजगार कर बस् पाँच बसे स्वाभाविक रूप से तिनीहरूले बच्चा बच्ची जन्माउँछन्। होइन बोर्डर बाट आउने बित्तिकै नसबन्दी गरेर आउँछन् भन्ने छैन। अर्को कुरो, हाम्रा देशमा भुटानी शरणार्थी पनि छन्, तिब्बतीयन शरणार्थी पनि छन्, बङ्गलादेशी शरणार्थी पनि आए, तिनीहरूले पनि केही न केही यहाँ बच्चा जन्माएका छन्, बिहेबारी गरेका छन्। अब ती मान्छे जो शरणार्थीको रूपमा आए, 1950 को सन्धिको सुविधा लिएर आए, तिनीहरूका मान्छेलाई पनि जन्मको आधारमा नागरिकता दिँदा त सिधै विदेशीलाई नागरिकता दिएको प्रमाणित भयो। होइन, हामीहरूले विदेशीलाई नागरिकता दिएको छैन, यो कारणले चाहिँ यी नागरिक हुन् भन्ने कोही भन्न तयार छ भने ती मान्छेसित म बहस गर्न तयार छु। होइन भने 1950 को सन्धिको सुविधा लिने, शरणार्थीको सुविधा लिने, नेपालमा आएर बस्ने अनि व्यापक रूपमा बच्चा जन्माउने, अनि हामीहरूले चाहिँ के हो भने जन्मको आधारमा नागरिकता दिँदै दिने, एकचोटि जन्मलाई दिने, त्यसबाट त्यसका सन्तानलाई पनि दिने, भनेपछि यो नेपालले कसरी धान्छ? हाम्रो कस्तो समस्या छ भने संसारमा खालखालका देश छन्, आफ्नो देशको आवश्यकता अनुसार नागरिकताको नीति तय गरिन्छ। उदाहरणलाई अमेरिका, क्यानाडा, अस्ट्रेलिया, ठुलो भूमि छ, नागरिक पुगेका छैनन्, उनीहरूको नागरिकताको नीति खुला बनाइन्छ। यो विदेशको अनुभव, विदेशमा के छ त्यो विषयमा म आउँछु तपाईँसँग। एउटा कुरो चाहिँ प्रश्न पारिदिनुहोस् न, जस्तो यहाँले अहिले के भइरहेको छ भन्ने कुरा प्रश्न पार्नुभयो र त्यसको जरा भनेको 1950 को सन्धिमा छ भनेर पनि यहाँले पारिसक्नुभयो, शरणार्थीका समस्याहरू पनि छन्। उसो भए अब हामीले यसरी नागरिकता नदेऊ यो गलत हो भनेर कराइरहँदा भनिरहँदाखेरि यो समस्याको समाधान हुन्छ कि? उसो भए त्यो जरा कारणहरू जहाँ छन् नि, 1950 को सन्धि पुनरावलोकन गर्नु पर्ला अथवा के गर्दाखेरि अहिले नेपालको हित हुन्छ त्यो चाहिँ गर्नु पर्ला, या शरणार्थीका समस्याहरूलाई कसरी सन्तुलन गर्न सकिन्छ भन्ने कि त्यहाँबाट नै मिलाउँदै आउँछ? होइन, त्यो मिलाउनु पर्ने त्यहीँबाट हो। तपाईँले भने ठिक हो, जस्तो शरणार्थीको रूपमा यहाँ आए, तिनीहरूलाई बच्चा जन्माएका तिनीहरूको सन्तान शरणार्थीकै रूपमा लगत राख्नु पऱ्यो। तिनीहरूलाई जुन देशका मान्छे हुन् तिनीहरूलाई आफ्नो देश फिर्ता गर्नु पऱ्यो। जहाँसम्म 1950 को सन्धिको सुविधा लिएर भारतीयहरू यहाँ आए, तिनीहरूलाई त्यही बमोजिमको रेकर्डमा राख्नु पऱ्यो। र त्यो मान्छे यहाँ नागरिकता लिन आयो भने त्यो चाहिँ सन्धिको सुविधा लिएर आएको रेकर्ड तिमीलाई देखाइदिने, तिमी त नेपाली होइनौ, तिमी त यो सन्धिको सुविधाले फलाना मितिमा आयो, फलाना मितिमा आएको कारणले तिमीले बच्चा जन्मायौ, बच्चा जन्माएको कारणले तिमीले नागरिकता भन्न पाउँदौन। र संसारको देशमा एकचोटि संसारमा कटअप इयर हुन्छ, कटअप इयर भनेको राज्यको जीवनमा एकचोटि चाहिँ जे भो भो सिद्धि अब त्यतिखेरसम्म जन्मेका मान्छेलाई म नागरिकता दिन्छु, त्योभन्दा पछाडि चाहिँ म नागरिकता दिन्न भन्ने कटअप इयर बनाइन्छ। 1919 सालको संविधान हुन्जेली 1919 साल पुस 1 गतेभन्दा अगाडि जेसुकै बेहोराले जन्मियोस्, टुरिस्ट आएर जन्मियोस्, शरणार्थी आएर जन्मियोस्, 1950 को सन्धिको सुविधा लिएर आएर जन्मियोस्, तिमीहरूलाई एकचोटि म नागरिकता दिन्छु, त्यसपछि दिन्न भनौँ। अब त्यसपछि 1947 सालको संविधान आयो, 1947 सालको संविधानले पनि कटअप इयर 1919 साल पुस 1 गते नै राख्यो। र धेरै आलोचक के भन्ने गर्छन् भने 1947 साल संविधानको मृत्युवरणको कारण, यही नागरिकताको कठोर नीतिको कारणले यो संविधानले एकचोटि पनि संशोधनको मौका नपाइकन मृत्युवरण गर्नु पर्यो। त्यो 1947 सालको संविधान हुँदा 10औँचोटि गलतसँग नागरिकता लिने कोसिस भएको थियो। मैले मन त 1 दर्जन मुद्दा सर्वोच्चमा गरेँ, पछि उहाँहरूले चाहिँ संसदकोले आर्थिक विधेयक भनेर चाहिँ लानुभयो, दरबारले सर्वोच्च आफूलाई सोध्यो यो संविधान अनुकूल छैन भनेर दरबारले सर्वोच्चले राय दिएपछि पास भएन। त्यसपछि यही नागरिकताका कारणले नेपालमा आन्दोलन भयो, यही नागरिकताका कारणले तपाईँको 17,000 सपुत नेपाली मरे भन्ने आलोचक पनि छन्। अहिले त्यो कुरो तिनै त्यही पार्टीका जसले 17,000 मान्छे मारो तिनै थिए होला सायद सेना कमान्डर, सेना कमान्डर्सले 17,000 मारे अनि 45 लाख त्यहीको आन्दोलनको नाममा नागरिकता माडियो। अहिले तिनै कमान्डर चाहिँ गृहमन्त्री भएका बेलामा अहिले यो परिपत्र भयो, काहीँ न काहीँ यो 12 बुँदे दिल्ली सम्झौतासँग लिङ्क गर्छ कि, माओवादी आन्दोलनसित गर्छ कि। त्यसपछि हामीहरूले 1963 सालमा आउँदा के भन्यो भने 46 साल चैत 23 गते भन्यो। अब अहिले आएर 72 सालको संविधानमा ल्याएर के भन्यो भने 72 साल असोज 2 गते जो नेपालमा जन्मियो त्यसलाई नागरिकता दिने भन्यो। अब भन्नुहोस्
नेपालको आफ्नै जनसङ्ख्यालाई हामीहरूले रोजगार दिन सकेका छैनौँ। हाम्रो 80 लाख छन् जुन जनसङ्ख्या विदेशमा छ, यहाँ रोजगार गर्न नपाएर अब यसरी नागरिकता पर्दै जाने, थप्दै जाने विदेशीलाई हो कटअपियर परिवर्तन गर्दै जाने। 19 साल, 63 साल, 72 साल भनेर कटअपियर परिवर्तन गरिदिँदै जाने हो भने यो देशको अस्तित्व समाप्त हुन्छ। अब तपाईँले के देखिरहनु भएको छ, यो के हुन्छ दृश्य? अहिले दृश्य देख्दा अब के देखियो, जुन अब वंशजको नागरिकता दिने भनेर परिपत्रै गयो नि, अब फेरि नागरिकता विधेयकका पनि त्यस्ता थुप्रै मुद्दाहरू जुन विवादित भइरहेका छन्, यदि यो भयो भने के हुनेवाला छ? नेपाली वास्तविक नेपालीहरू अल्पमतमा पर्छन्, नेपाली अल्पमतमा पर्छन्, त्यसपछि नेपाल फिजी हुन्छ। फिजी भनेको के भने त्यहाँ चाहिँ भारतीयहरू उखु खेती गर्न गए, उखु खेती गर्ने मजदुरको रूपमा गए। यस्तै नागरिकता नीतिले त्यहाँको एकदम खुला रूपमा नागरिकता तिनीहरूले लिए। केही समय नागरिकता लिएपछि उनीहरू चाहिँ के भने चुनावमा आउँदाखेरि भारतीय मूलको मान्छे महेन्द्र चौधरी प्रधानमन्त्री भयो। त्यहाँका जुन उसका छन् चाहिँ स्थानीय मान्छे, फिजिका स्थानीय मान्छे अल्पमतमा परे। अहिले पनि हाम्रो पोजिसन के होला भने अहिले 45-55 होला हामी, 45 यी विदेशी मूलका नागरिक, त्यत्रो सङ्ख्या भइसक्यो, त्यत्रो सङ्ख्या भइसक्यो। अब 55 मूल यहाँका नेपाली होलान्। अब त्यो 55 49 झारिदिने र यो 45 51 पुर्याइदिने हो भने यो देश अल्पमतमा पर्छ। त्यसपछि दुईवटा काम हुनसक्छ, एउटा सिक्किमको जस्तो जनमत हुनसक्छ यहाँ, यो देश स्वतन्त्र रहने कि नरहने, कुनै देशमा गाभ्ने कि भनेर। त्यो भयो भने उनीहरूकै मान्छे के भने आएर भोट हाल्छन्। र अहिले पनि तपाईँलाई हेर्नुहोस्, तराई एरियामा यति चाहिँ 62-63 सालको चाहिँ उसमा नागरिकता बाँड्दाखेरि यति विदेशी परे। हामीहरूले समाचार हेर्दाखेरि बर्दियातिर 1.5 किलोमिटर उता भारतपट्टिमा जम्मै छ त नेपाली नागरिकता छ। ती नेपालका चाहिँ उम्मेदवारहरू चुनाव प्रचार गर्नै त्यो बोर्डरभित्र जान्छन्, भारतीय इलाकामा सीमापारी। किन भन्दाखेरि भोटर तिनीहरू नै छन्। अब अहिले यहाँ भारतको चुनावमा पनि समस्या यही आयो अरे, उनीहरूका भोटर यता पनि छन्, यता यता नेपालमा पनि भोट चुनाव प्रचार गर्न आए, त्यो त नेपाली हुन्। बोर्डरतिर अधिकांश ठाउँमा दोहोरो नागरिकता छ, दोहोरो भोटर लिस्ट छ। भनेपछि यो त हाम्रो मात्रै समस्या होइन रहेछ, भारतको पनि रहेछ। भारतको चाहिँ यसको कस्तो छ भने त्यो ठुलो देश छ। जस्तो भन्नु न, हाम्रो देशको चाहिँ जनसङ्ख्या र त भूगोल हेर्दा हाम्रो देशको 1% जम्मै जनसङ्ख्या गयो भने उसको 1% बढ्छ। उसको जम्मै 1% जनसङ्ख्या आयो भने हामी दोब्बर हुन्छौँ। अर्थात् लोटा र समुद्र जस्तो छ, हामी लोटा जस्ता छौँ, समुद्र जस्तो चाहिँ हाम्रा दुईवटा छिमेकी भयो भने उसलाई नागरिक केही असर पर्दैन, थाहै हुँदैन, छैन नि। जस्तो अमेरिकाले जस्तो होइन, त्यही पनि भारतमा भूमि धेरै छ, हामी जम्मै जाँदा 1% बढ्छ भने उसलाई खासै असर गर्दैन, थाहा नै हुँदैन। एकजनालाई भन्नु न, लोटाको पानी समुद्रमा हालिदिँदा त्यो समुद्रलाई थाहा हुन्छ थाहा हुँदैन? समुद्रको पानी ल्याएर लोटामा हाल्ने कोसिस गर्नुभयो भने त्यो लोटाको अस्तित्व समाप्त हुन्छ। अहिले हाम्रा देशका सत्तारूढ, सायद म अभियोग लगाउन जान्छु उहाँहरूलाई, 12 मुद्दे दिल्ली सम्झौता, 17,000 मान्छे मार्ने हतियारको ज्याला तिर्नुहुँदैछ उहाँ, अहिले त्यही ज्याला तिरेको। कृष्ण सिटौलाले 62-63 सालमा नागरिकता ऐन ल्याएर पनि त्यही ज्याला तिर्नुभयो। अहिले चाहिँ तपाईँको चाहिँ रामबहादुर थापा बादल, जो उहाँका चाहिँ 17,000 मान्छे मार्नेका सेनापति हुनुहुन्थ्यो, ती सेनापतिले पनि अब अहिले त्यही काम गर्दै हुनुहुन्छ। गृहमन्त्रीले यो कानुन सम्मत छ भनेर भन्नु, कानुन सम्मत छ भने किन संसदमा कानुन पेस गरेको त? के उहाँहरू नजान्ने हुनुहुन्छ? हो भने संसदमा पेस गर्नु भएन, संसदमा विचाराधीन पनि हुने, अनि के हो भने त्यो संसदमा विचाराधीन भएको कुरो पास गर्न ढिलो भयो, म चाहिँ के हो भने बटाबट दिन्छु, यसको पछाडिको उहाँलाई काकबाट दबाब छ। र यसरी पहिले एउटा गलत मान्छे आउने, अनि गलत मान्छेबाट आएका जम्मै मान्छेलाई के हो भने वंश दिने। फेरि हिजो त दिँदा अङ्गीकृत हुन् नि, जन्म ऊ चाहिँ होइनन् नि, अब अहिले चाहिँ के हो भने वंश। अब यसको पछाडिको के छ कारण भन्दाखेरि चाहिँ वंशज भएन भने देशका ठुल्ठुला पदमा पाइँदैन, महेन्द्र चौधरी हुन पाइँदैन। यो महेन्द्र चौधरी गराउने खेल हो यो, र मैले अघि पनि भने यही रूपमा अब नेपाली जनताले यसलाई सशक्त रूपमा बुझेर यिनीहरूको विरुद्धमा सडकमा नजाने हो भने अब 2-4 वर्षभन्दा बढी
नेपाली जुन मूलका मान्छे छन् अल्पमतमा पर्छन्, त्यसपछि हुने कि हामी सिक्किम कि हुने हामी फिजी, व्यापक अहिले चाहिँ चर्चा परिचर्चा चलिरहेको छ। अहिले तराईका मान्छे जो स्थानीय भूमिपुत्र थिए नि, ती भूमिपुत्रलाई पारीबाट आएका यी लोकतान्त्रिक नागरिकले विस्थापित गरिसके। सबभन्दा असर अहिले तराई मूलका मान्छेलाई परेका छ, उनीहरू चिन्दै चिन्दैनन् अरे, उनीहरू सधैँ ती बसे, तीका मान्छे हुन्। अहिले यी लोकतान्त्रिक 62-63 सालमा आएका नागरिक, अब यिनीहरूका सन्तान हेर्दाखेरि त कोही पनि मान्छे चिनिँदैनन्। ए, नागरिकता हाम्रो सन्दर्भमा मात्रै यति संवेदनशील हो कि विश्व अभ्यास नै होइन? यस्तो किसिम जुन जुन ठाउँमा, जस्तो अघि मैले भने नि, नागरिकताका दुई खालका नीति छन्। आफ्नो आवश्यकता अनुसार त्यो नीति तय गरिन्छ। जस्तो भन्नुहोस् न, हाम्रो घरमा पाहुनालाई, दुईजना पाहुनालाई मात्रै राख्ने ठाउँ छ भने तपाईँ दुईवटाभन्दा तिनवटा पाहुनालाई राख्न सक्नुहुन्न, तपाईँले नमस्ते गरेर बिदा गर्नै पर्छ। हाम्रो देशको भूगोल र जनसङ्ख्याको अनुपात हेर्दा हामी धेरै विदेशीलाई राख्न सक्दैनौँ। हामीले कठोर नागरिकता लिनुपर्ने देश हो, हाम्रो श्रेणीमा पर्छौँ। त्यस्ता धेरै देश छन् भूगोलको कारण, भूगोल र जनसङ्ख्या पनि छन्, अरू होइन, भूगोल र जनसङ्ख्या र हाम्रा दुईवटा छिमेकी, ठुला छिमेकी र हामीसित भएका शरणार्थी, त्यो कारणले हामीहरूले कठोर नीति लिने देशको श्रेणीमा पर्छौँ। तर नीति के लियो भने अमेरिका र क्यानाडाको जस्तो नीति लियो। जस्तो भनौँ न, अहिले वीरगन्जको मान्छे चाहिँ केटीले रक्सौलको केटासँग बिहे गर्यो, बिहे गरी, अब रक्सौलको केटासँगबाट जन्मेका सन्तान पनि हाम्रा नागरिक हुन्छन्। अब उदाहरण लिउँ, रक्सौलकी केटी वीरगन्जका केटाले बिहे गर्यो, त्यो वीरगन्जका केटा र त्यो रक्सौलकी केटीबाट जन्मेका सन्तान भारतको नागरिक हुँदैनन्। हेर्नुहोस् है, यहाँ फरक, अहिले हुँदैनन्, अहिले हुँदैनन्, त्यो प्रावधान छैन, त्यहाँ त्यो प्रावधान छैन। हामी ल्याउन खोज्छौँ, हामीहरूले चाहिँ ल्याइसक्यौँ ल्याइसक्यौँ। हाम्रो चाहिँ भने नि, तपाईँको चाहिँ नेपालगञ्जकी केटी रुपेडियामा बिहे भयो, रुपेडियाका कुनै सिंहसँग, त्यसबाट जन्मेका सन्तानलाई हाम्रो अहिलेको कानुनले नागरिकता दिन्छ। अब हाम्री देशकी चाहिँ उसलाई, उसमा गयो, उसले पाउँदैन। भारतले लिन नसकेको नागरिकता नीति हामीहरूले लिएका छौँ, र भारतमा 1950 सालभन्दा पछि जन्मेको मान्छेले नागरिकता पाउँदैन। भारतको भन्दा हाम्रो नरम नीति भयो, धेरै नरम नीति, यो त देश सिद्ध्याउने नीति भन्नु न। हाम्रा आसाममा पनि हाम्रा नेपाली दाजुभाइ छन्, उनीहरूको नागरिकताको ठुलो समस्या छ। 1950 पछाडि जन्मेका मान्छेले त्यहाँ नागरिक पाउँदैनन्। 1950 अगाडि जन्मे, बाबुआमाले नागरिक पायो भने पनि त्यो छोराछोरीले नागरिकता पाउँदैन। तर हाम्रो देशमा चाहिँ के गर्यौँ भने, कटबिहार परिवर्तन गर्दै गर्दै, जति जतिखेर नेपालमा सत्ता परिवर्तन हुन्छ, अनि परिवर्तन हुँदैखेरि हामी कटबिहार परिवर्तन गर्छौँ। अब एकछिनलाई मानौँ, अब यो व्यवस्था पनि रहेन, अर्को संविधान आयो, फेरि ती ल्याउने जीहरूले जुन मितिमा संविधान आउँछ त्यही मितिमा सम्बन्ध जन्मेकालाई नागरिकता दिने भन्ने नीति बनाउँछन्। यो छट्टु सियालको कथा छ नि, रोटीको अलिअलि भाँड्दै खाने, बराबर नबनाउने, गर्दा गर्दै रोटी चाहिँ सिद्धिन्छ, त्यो छट्टु सियालले खाइसक्छ। अहिले के हो भने, हामी त्यही छट्टु सियालका फेरमा, छट्टु सियाल त उसको आफ्नो ठाउँ होला गर्ने, तर छट्टु सियालका जुन एजेन्ट यहाँ आएर बसेका छन्, यिनीहरूले यो देश समाप्त पार्दैछन्। त्यसैले म तमाम नेपाली दाजुभाइलाई के अनुरोध गर्छु भने, हिजो सिक्किम विलय भयो, अहिले पछुताएर केही गर्न सकिँदैन, अब सिक्किमको झन्डा फेरि आउँदैन। नेपाल विलय भयो भने, त्योभन्दा अगाडि हामी सचेत भयौँ भने, संसारमा नेपालीको अस्तित्व समाप्त हुन्छ। हाम्रा देशमा प्रजातन्त्र लोकतन्त्रका नारा दिएर, यो चाहिँ के हो भने, सुगरको टेट के हुन्छ नि, मुसाको औषधि छ नि, त्यो मुसालाई कसरी औषधि खुवाइन्छ भन्दाखेरि, अगाडि चाहिँ बिचमा उसमा चाहिँ गुलियो राखिदिया हुन्छ, त्यो गुलियो छ भनेर खान्छ, तर त्यहाँभित्र बिक्छ। यो अहिले हाम्रो लोकतन्त्र प्रजातन्त्र, यो चाहिँ के हो भने, मुसाको औषधि जस्तो भयो, त्यो अवस्था तर्फ गएको हो, बढी आत्तिएका होइन, गइसक्यो त, हेरौँ न त, जनसङ्ख्या यति, जनसङ्ख्या बढिराखेको छ, हाम्रा देशका 80 लाख फिर्केर आयो भने के हुन्छ, कति के छ त यहाँको स्थिति, हेर्नुहोस् त, कति बढी जनसङ्ख्या छ। हामी भूगोल त तन्काउन सक्दैनौँ, हामी भारतको पनि अझ हामी घट्दा घटाउँदैछौँ, पिलरहरू हाम्रा सारिँदैछन् जम्मैतिरबाट, हामी भूमि चाहिँ हाम्रो सङ्कुचित हुने,
जनसङ्ख्या नै संसारका मान्छेलाई यहाँ ल्याएर जनसङ्ख्या राखिदिने कसरी धान्छ त? नागरिकताको सन्दर्भमा कुरा गर्दाखेरि हामी अलिकति दक्षिणबाट बढी तर्सिने गरेका छौँ, होइन? उताका चाहिँ नागरिक यता आएर नागरिक हुने हुन् कि या अल्पमतमा पार्ने हुन् कि भन्ने सन्दर्भमा बढी केन्द्रित हुन्छौँ। समस्या यो मात्रै हो? होइन, के अरू पनि छ? तिब्बती शरणार्थी पनि हो, बङ्गलादेशी शरणार्थी पनि हुन्, अहिले चाहिँ तपाईँको चाहिँ यो उसका चाहिँ भुटानी शरणार्थी पनि हुन्, डाइल्युट भइसके जम्मै छन्। भुटानी शरणार्थी नेपालमा, तिब्बती शरणार्थी कहाँ गए? जम्मै नागरिक बनाइसक्यौँ। हुँदै हुँदै अहिले रोहिङ्ग्या पनि आएका छन् नेपालमा, बङ्गलादेशी पनि छन्। ती जम्मैलाई हामीले डाइल्युट गर्न सक्यो नि हामी कहाँ जाने? हाम्रो सरकारले त्यो भुट शरणार्थीको रेकर्ड नराख्ने, अनि खुरुखुरु जन्मको आधारमा भनेपछि हाम्रो त के भयो भने डम्पिङ साइट हुने भयो। भनौँ न, बारीबाट अथवा तिब्बतबाट जहाँबाट पनि यहाँ जन्मिन आयो भने हामी नागरिकता दिने, तपाईँलाई थाहा छ। अहिलेको परिपत्र अनुसार यहाँ जन्मिएपछि नागरिकता पाए र तिनका सन्तानले पनि वंशजको नागरिकता पाए। यो भनेको त के हो भने यति ठुलो उहाँले यो देशका लागि अपराध गर्दै हुनुहुन्छ, यो बुझ्ने उहाँको त आफ्नो काम हो। यो नगरिकन उहाँ सत्तामा आउन पाउनुहुन्न त हो, यही गर्ने कबुलमा सत्तामा आउनुभयो। तर नेपाली जनताले बुझ्नुपर्छ। म यिनै नेकपाका कार्यकर्तालाई अनुरोध गर्छु, तपाईँका नेताले ठिक गर्दैछन्, प्रश्न उठाउनुहोस्। तपाईँका कृष्णप्रसाद सिटौलाले हिजो 62-63 सालमा नागरिकता ठिक नीति दिए, तपाईँ नेभी सङ्घका केटा र उसका चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्तालाई म अनुरोध गर्छु, तपाईँका नेता ठिकसँग हिँड्दैछन्? लय लयमा नहिँड्नुहोस्। लय लयमा हिँड्दा दुईवटा देशको मैले उदाहरण दिएँ, सिक्किम र फिजी। हामी सिक्किम र फिजीतिर जाँदैछौँ, नेकपाभित्र त विरोध नै भइरहेछ नि यो विषय। अब यो देखाउने विरोध, त्यो विरोध गर्ने भने ती मान्छेले पार्टी छोडेर आउनु पऱ्यो नि त, बसेर ती खाने अनि जनतालाई बेकुप बनाउनलाई विरोध गरे जस्तो गर्ने, छोडेर भन्दा पनि त्यहीँ रहेर विरोध गर्दा चाहिँ विरोध गर्दा पनि त्यसले खास जनतालाई भुल्याउने कुरो मात्रै होइन, यी विरोध गर्दैछन् हामीले गर्नु पर्दैन उनीहरूले गरिदिन्छन् भन्ने होइन, त्यो जनतालाई अल्मा ल्याउने विरोध हो यो। होइन भने त्यही पार्टीमा बस्ने दुई तिहाईको तिनै प्रधानमन्त्रीलाई भोट हाल्ने अनि ती बसेर विरोध गर्ने, यो जनतालाई झुक्याउने काम हो। विरोध गरे जस्तो गर्ने, तर कुरु कुरु के हो भने आफ्नो काम पनि पुरा गर्ने। होइन भने यस्तो गलत गर्ने चाहिँ पार्टीमा तपाईँहरू कसरी बस्नुहुन्छ? निस्किनुहोस् अब। यहाँले भन्नुभएको थियो नि यो संसदले यस्ता किसिमका प्रावधानहरू पास गर्दैन भनेर विश्वास व्यक्त गर्नुभएको थियो। अब दुई तिहाई छ, बहुमत छ जुन पास गर्न सकिने अवस्था छ, अब पार्टीले भनिसकेपछि त्यो होला। अब आधारहरू के छ? अपेक्षा राखौँ। यो कुरो नेपालका संसदमा भएका सदस्यले बुझ्छन्, हामी त्यही गरौँ। बुझेन भने फेरि जनताले विकल्प खोज्छ, विकल्प त निस्किन्छ नि सधैँ। के भने विकल्प रहित त हुँदैन नि यिनीहरूलाई। एकछिनलाई भनौँ न, हिजो पञ्चायतका पालामा यी बहुदलवाला भने त कहाँ आउँछन् भन्ने थियो नि, कोही पनि थिएन नि, र छ त विकल्प। र उहाँहरूले पनि नसोचे हुन्छ हामी निर्विकल्प हौँ, हामीहरूले जे गरे पनि होइन, जनताले विकल्प खोज्छ। विकल्प खोज्ने बेला आयो, हामीहरूले अहिले अदालतमा त कानुनी प्रश्न उठायौँ। संसदमा विचाराधीन विधेयकको कुरा परिपत्रबाट गर्न पाइन्छ कि पाइँदैन? अब संसदहरूको पछि यो विचाराधीन जुन ऐन छ, विधेयक छ, त्यसमा संसदहरूले बुद्धि पुर्याउन्, उहाँहरूले सोच विचार गर्नुहोस्। सोच विचार गरेन भने नेपाली जनताले सोच विचार गर्छ, त्यो त अलग प्रश्न हो फेरि। तर के हो भने निर्विकल्प केही पनि छैन, निर्विकल्प चाहिँ देश हो, नेपाली जनता हो। यी नेकपा काङ्ग्रेस यो जो मान्छे आउँछन् जम्मै विकल्प। हिजो पञ्चायतको विकल्प निस्क्यो नि, हिजो राजाको विकल्प निस्क्यो भने होइन, हामी त अब दुई तिहाई होइन, यो दुई तिहाई पनि जान्छ नेपाली जनताले चाहे भने। तर अब यिनीहरूलाई भ्रष्टाचारका कारणले र यो देशको अहितको कारणले यिनीहरूलाई बिदा गर्नुपर्ने बेला चाहिँ अब आयो। अब यो जुन किसिमका यस्ता निर्णयहरू भएका छन्, यो चाहिँ नै लोकतन्त्रको नाममा भनौँ या अलिकति नरम नीति लिनुपर्छ, नागरिकहरूले नागरिकता पाउनुपर्छ भन्ने हिसाबले चाहिँ यो अगाडि बढेको छ कि, या यहाँले भने जस्तै अलिकति षड्यन्त्र कतैबाट एउटा दीर्घकालीन सोच, दीर्घकालीन रणनीतिका साथ यो अगाडि आयो? यो कस्तो छ भने केही मान्छेहरू विदेशीले पैसा पठाइदिन्छ, एनजिओले चलाएका छन्। अहिले एनजिओ यति बढी ठाउँमा छिरिसकेका छ, त्यो कसरी निकाल्ने अब त्यो भोलिको कुरो। एकातर्फ पैसाका पछाडि हिँडेका छन्, एकातर्फ कोरा सैद्धान्तिक कुरा भन्नुहोस् न, समानता, त्यो कोरा सैद्धान्तिक कुरामा हिँडेका छन्, लैङ्गिक समानता, लैङ्गिक समानता भन्छन्। त्यसको असर के छ
भन्दैनन्। हाम्रो अवस्था चाहिँ यी लोकतन्त्रका कतिपय सिद्धान्तहरू छन् नि, लैङ्गिक अब समानता लगायतका कुराहरू, यी सबै कुराहरूलाई व्यवस्था गर्नुपर्ने अवस्था हो हाम्रो भौगोलिक जनसङ्ख्या पुरै व्यवस्था गर्नुपर्ने। अनि फेरि समानताको चाहिँ के हुन्छ? अब समानता भनेको नि निरपेक्ष हुँदैन, जस्तो भन्नु न समानता भारत 1950 अगाडि जन्मेको र पछाडि जन्मेको समान हुन्छ त्यहाँ? अरू कुन देशमा छ समानता? पहिले नागरिकको हकको रक्षा गरिन्छ। ठिकै छ, हामी अन्त्यमा आएको छौँ, अब निष्कर्षमा जाउँ, के गरिनुपर्छ, के हुनुपर्छ? पहिलो कट अफ इयर बारम्बार परिवर्तन गर्नु हुँदैन, एउटा। दोस्रो, अङ्गीकृत नागरिकता सदाका लागि बन्द गर्नुपर्छ। अङ्गीकृत भनेको हाम्रा धर्मपुत्र, राज्यका धर्मपुत्र, हाम्रै देशका जनसङ्ख्यालाई हामीले काम दिन सकेका छैनौँ। अब अङ्गीकृत नागरिकता टोटल बन्द हुनुपर्छ। यो 62-63 सालमा लिएका यी लोकतान्त्रिक नागरिक एकचोटि छानबिन हुनुपर्छ। त्यसमा पाउने पनि होलान्, नपाउने पनि होलान्, दुईवटा चाहिँ चोटि आउनुपर्छ। कति शरणार्थीले लगे, कति 1950 सन्धिको सुविधा लिएर बस्ने मान्छेले लगे, त्यो यदि हामीहरूले छानबिन गर्यौँ, छानबिनबाट आएको गैर नागरिकले पाएका रहेछन् भने के गर्ने? त्यसलाई रद्द गर्दिने, रद्द गर्ने, रद्द गर्न सक्छ कानुन छ। गलत मान्छेले, गैर नागरिकले नागरिकता लिएको रहेछ भने त्यो नागरिकता बदल हुन्छ। तर के हो भने नागरिकता भनेको यो अभियानको रूपमा दिने होइन, आफूलाई चाहिएको कुरो प्रमाणित गरेर लिने कुरो। कसैले सेक्सन अफिसर जागिर खान त्यही पाइँदैन, सेक्सन अफिसरका लागि योग्यता हुनु पऱ्यो, योग्यता भएपछि जाँच दिनु पऱ्यो, प्रतिस्पर्धामा उत्रेर पास भयो भने मात्रै जागिर खान पाइन्छ। नागरिकता सेक्सन अफिसरलाई त त्यो नियम हुन्छ, नागरिकता लगाउने खलम खुल्लम खुला हिजो त लगाएर टोलीमा बाँडिदिनु भयो। यो टोलीमा नबाँडिदिया भए किसिम सिटोला पनि सत्तामा जाँदैन त। यो सत्ताका लागि देशको राष्ट्रियता बेच्ने काम यिनीहरूले बन्द गर्नुपर्छ। अब यो कुरो यिनीहरूले गर्दैनन् भने नेपाली जनताले सोच्नुपर्छ। अब सडकमा आएन भने यो देश भ्रष्टाचार र यही राष्ट्रियताका कान उसले यिनीहरूले समाप्त पार्छन्। पछुताउनु पर्ने अवस्था बाहेक हामीसित विकल्प रहँदैन। अहिले नेपाली जनताले यो कुरो सोच्नुपर्छ। हस्, यहाँलाई धेरै धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। विशेष गरेर गृह मन्त्रालयले जन्मको आधारमा नागरिकता पाएकाका सन्तानलाई वंशजको आधारमा नागरिकता दिन जुन हिसाबले परिपत्र गर्यो र अहिले पछिल्लो समयमा नागरिक विधेयक विषयमा जुन किसिमका छलफल भइरहेका छन्, विवाद भइरहेका छन्, यी विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। यसकै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। नमस्कार।